नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। रुसले युक्रेनमा आक्रमण गरेपछि युक्रेनमा रहेका झण्डै 200 नेपाली त्रासमा। युक्रेनको हवाई क्षेत्र अल्पकालीन रूपमा बन्द भएपछि थप समस्या। अहिले बसोबास गरिरहेको ठाउँमै घरभित्रै सुरक्षित बस्न दूतावासको अपील। एमसीसी सम्झौता बारे छलफल गर्नका लागि आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित। सरकारले गृह कार्य नपुगेको भन्दै समय मागेपछि सूचना टाँसेर संसद बैठक आगामी आइतबारसम्मका लागि स्थगन। एमसीसी सम्झौता र यसका कारण विकसित घटनाक्रमबारे छलफल गर्न बसेको माओवादी केन्द्रको बैठक सम्पन्न। पार्टीको पूर्ववत सैद्धान्तिक धारणामा रही गठबन्धन बचाउन अन्तिम कोसिस गर्ने समझदारी भएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लको भनाई। प्रधानमन्त्री देउवा सत्ता गठबन्धनलाई तोडेर भए पनि एमसीसी पारित गर्न कसिएपछि माओवादी र एकीकृत समाजवादी लचक देखिए। गठबन्धन कायम राखेर अगाडि बढ्नुपर्नेमा प्रचण्ड र नेपालको जोड। गठबन्धन जोगाउन कांग्रेस माओवादी सकारात्मक। एमसीसी यथास्थितिमा स्वीकार गर्न नहुनेमा माओवादी केन्द्र स्पष्ट रहेको माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। सम्झौतामा राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू रहेको उल्लेख गर्दै संशोधन नभएसम्म पास गर्न नहुने दावी। एमसीसी पास गर्ने नाममा एमालेका अध्यक्ष ओलीसँग अनैतिक सम्झौता नगर्न एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालद्वारा प्रधानमन्त्री देउवाको ध्यानाकर्षण। हतारमा निर्णय नलिन र एमसीसीका केही प्रावधानहरू नसच्याएसम्म आफूहरू विपक्षमा रहने स्पष्ट पारेको उल्लेख। सरकार एमसीसी पास गर्ने पक्षमा भए देश दुर्घटनातिर जाने एकीकृत समाजवादीका नेता झलनाथ खनालको चेतावनी। अझै देशभित्र राष्ट्रिय सहमति खोजेर बाँकी सम्भावनाहरूलाई उजागर गर्न आवश्यक रहेको उल्लेख। सत्ता गठबन्धनले नेपाल र अमेरिका बीचको एमसीसीको कुरालाई गिजो लिएर भू राजनीतिक विषय बनाएको भन्दै देशले यसको गम्भीर मूल्य चुकाउनु पर्ने एमाले उपमहासचिव प्रदीप गेवालीको चेतावनी। आफूहरूकै मागप्रति कांग्रेस सकारात्मक रहेको तर्क। एमसीसी संसदबाट पास भएपछि सरकार रहने नरहने कुरामा कांग्रेस सांसद डाक्टर शशाङ्क कोइरालाद्वारा आशंका व्यक्त। एमसीसी संसदबाट नै पास हुने दावी गर्दै त्यसपछि नेकपा एमालेसँग गठबन्धन सरकार बन्न सक्ने उल्लेख। आकस्मिक बैठक स्थगित हुनु र अवरोध भइरहनु संसारमै नौलो भएको माओवादीका सांसद मातृका यादवको तर्क। प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी पास गर्ने पक्षमा रहेको र देश दलालहरूको भएको आरोप। सरकारमा बस्नेहरूले कार्यकर्ता पढाएर ढुङ्गा हान्न लगाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेस माओवादीको संयुक्त सरकारका बेला महराले टुङ्ग्याएको र ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको तर्क। एमसीसीलाई अस्वीकार गर्दा नेपालको अर्थतन्त्रमा संकट आउन सक्ने एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको चेतावनी। रेमिटेन्स भित्रिने मुलुकहरूसँग अमेरिकाको निकट सम्बन्ध रहेको भन्दै अमेरिका रिसाएर नेपालबारे असहमति राखे संकटमा फस्न सकिने तर्क। एमालेद्वारा स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। आफ्नो पार्टी निर्वाचनको तयारीमा जुटिसकेको उल्लेख गर्दै अन्य दलहरूलाई पनि प्रक्रियामा सामेल हुन महासचिव शंकर पोखरेलको आह्वान। सरकार परिवर्तन गर्ने पक्षमा आफ्नो पार्टी नरहेको दावी। आफू प्रधानमन्त्री हुँदा एमसीसी चाहियो भनेर अमेरिकालाई पत्र नलेखेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको दावी। पत्र लेखेको प्रतिवेदनहरू भए लिएर आउन चुनौती। प्रतिगामी शक्तिहरूले लगाएको आरोप सरासर झुट भएको प्रतिक्रिया। निर्वाचन आयोगमा शुक्रबारसम्म स्थानीय तह निर्वाचन प्रयोजनका लागि 40 वटा दलले गराए दर्ता। आयोगले स्थानीय तह निर्वाचनको कामलाई तीव्रताका साथ अघि बढाएको प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। एमसीसी सम्झौता संसदमा पेश गरेको विरोधमा शुक्रबार पनि काठमाडौँमा प्रदर्शन। सम्पूर्ण देशभक्त बुद्धिजीवीहरू एकजुट होऊ, यथास्थितिमा एमसीसी पास गर्ने षड्यन्त्र विरुद्ध खबरदारी गरौं लगायतका नारा लगाउँदै नेपाल बुद्धिजीवी संगठनद्वारा पनि विरोध। सुर्खेतको वीरेन्द्रनगर स्थित बुलबुली उद्यानको गेटमा आज बिहानै प्रेसर कुकर बम फेला। नो एमसीसी लेखिएको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। एमसीसी विशुद्ध अनुदान परियोजना भएकाले प्रतिनिधि सभाबाट पारित हुने संघीय खानेपानी मन्त्री उमाकान्त चौधरीको दावी। एमसीसीकै कारण गठबन्धन टुट्ने अवस्थामा पुगेको र कांग्रेसले एमालेसँग सहकार्य गर्ने विषयमा लोकतन्त्रमा सबै विकल्प सम्भव हुने उल्लेख। आन्तरिक विवाद चुलिएको बेला जसपाको कार्यकारिणी समिति बैठक सुरु। बैठकको 12 वटा एजेन्डा तय। कार्यकारी अध्यक्षको अधिकार बाँडफाँडको माग गरेको डाक्टर बाबुराम भट्टराई पक्षले हस्ताक्षर समेत संकलन गर्दा उपेन्द्र यादवले बोलाएनन् केन्द्रीय समितिको बैठक। अख्तियारले ललिता निवास भ्रष्टाचार प्रकरणमा मुछेका जिल्ला न्यायाधीश विनोद कुमार गौतमलाई सर्वोच्चले दियो क्लिन चिट। अख्तियारले मुद्दा चलाउन नमिल्ने ठहर गर्दै विशेष अदालतमा दायर मुद्दाको न्यायाधीश गौतमका हकमा सर्वोच्चद्वारा बदर। नाम टुङ्ग्याउने भन्दै सार्वजनिक रूपमा भन्ने तर आन्तरिक तयारी नगर्ने शैलीले संसदको जारी अधिवेशनबाट प्रदेशको नाम टुङ्ग्याउने दावी गर्दै आएको प्रदेश 1 को गठबन्धनभित्रै नामबारे मतैक्य हुन सकेन। हिउँदे अधिवेशनमा पनि नामको मुद्दाले प्रवेश नपाउने सम्भावना उच्च।
कर्णाली सरकारद्वारा प्रदेशका विपन्न नागरिकको घर बनाइदिने गरी कार्यविधि स्वीकृत। 5 करोडमा झण्डै 100 घर निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य। बाढी पीडितलाई 3 लाखका दरले आर्थिक सहायता दिने निर्णय। 3 लाखका दरले 31 करोड 86 लाख रकम वितरण गर्ने। संघीय सरकारले ठूलो संख्यामा प्रहरी भर्नाको विज्ञापन निकालेको विरुद्ध मधेस सरकारले दायर गरेको रिटमा सर्वोच्चले दियो अल्पकालीन अन्तरिम आदेश। दुवै पक्षलाई फागुन 15 गते छलफलका लागि बोलाइयो। पछिल्लो 24 घण्टामा 8,500 बढीमा गरिएको परीक्षणमा 275 जनामा कोरोना पुष्टि। थप 555 जना निको भए। आज 1 जना संक्रमितले ज्यान गुमाउँदा 1,22,493 जनाले लगाए खोप। सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने कामदारहरूको पीसीआर परीक्षण निशुल्क गर्ने। टेको अस्पताल, वीर अस्पताल र केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै श्रमिकका लागि निशुल्क परीक्षण हुने। वैदेशिक रोजगारीमा जाने निश्चित भएको कागजात भने पेश गर्नुपर्ने। त्रिभुवन विमानस्थलमा कतारको दोहा उड्न लागेको नेपाल एयरलाइन्सको विमानमा पासपोर्ट भिजा बिनै एक व्यक्ति पुगेको घटनाबारे अनुसन्धान गर्न गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। जनकपुर स्थित मिथिला आयुर्वेद मेडिकल कलेज तथा अनुसन्धान केन्द्रको स्नातक तह BA-MS को सम्बन्धन नेपाल संस्कृत विश्वविद्यालयद्वारा खारेज। कलेजमा अध्ययनरत विद्यार्थीहरूको बाँकी अध्ययन केन्द्रीय आयुर्वेद विद्यापीठ दाङमा पूरा गर्ने व्यवस्था मिलाइएको डीन कार्यालयको भनाई। मोरङको लेटाङ नगरपालिका 8 लाल हिरा सामुदायिक वनभित्र शुक्रबार बिहान 12 वर्षीय बालिकाको शव निर्वस्त्र गाडेको अवस्थामा फेला। बुधबार दिउँसो विद्यालयबाट घर फर्किने क्रममा हराइरहेकी लेटाङकी करुणा राईको बलात्कारपछि हत्या भएको आशंका। बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयद्वारा सबै प्रहरी युनिटमा आन्तरिक सर्कुलर जारी। परिसर महाशाखाबाट विशेष टोली शाहको खोजीमा। नेपालगञ्ज स्थित नेपाल भारत सीमा जमुना नाका आज साँझदेखि पूर्ण रूपमा बन्द। भारतका सीमावर्ती जिल्लामा यही फागुन 15 गते विधानसभाको निर्वाचन हुने भएकाले 60 घण्टाका लागि नाका पूर्ण रूपमा बन्द गरियो। भारतले 1 अप्रिल 2020 मै सवारी साधनमा युरो 6 BS6 प्रदूषण मापदण्ड लागू। भारतबाट अधिकतम सवारी आयात गर्ने नेपाल भने नयाँ प्रदूषण मापदण्डमा जाने नजाने अन्यलमा सरकार र सरोकारवाला निकाय पक्ष र विपक्षको कित्तामा उभिए। कतारले फागुन 16 गते अर्थात् फेब्रुअरी 28 देखि लागू हुने गरी कतार यात्रा गर्ने यात्रुहरूका लागि स्वास्थ्यका मापदण्डमा परिमार्जन गर्ने। अब खोपको पूरा मात्रा लगाएकाहरूले कतार यात्रा गर्दा पीसीआर परीक्षण गर्नु नपर्ने र क्वारेन्टिन पनि बस्नु नपर्ने। नेपाल आयल निगमले भारतीय सीमाबाट 2 किलोमिटर भित्र नेपालतर्फका भूभागमा पेट्रोलियम पदार्थको खरिद बिक्रीमा नगद कारोबार निषेध गर्ने। भारतमा भन्दा नेपालमा इन्धन सस्तो रहेका कारण अपचलन हुन सक्ने जोखिम बढेको भन्दै यस्तो तयारी थालिएको निगमको भनाई। नेपाल सरकार र विश्व बैंक बीच 2 अर्ब 14 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौता। ऋण नेपालले कोभिड खोप खरिदमा उपयोग गर्ने। विशेष गरी 5 वर्षभन्दा माथिका सबैलाई खोप व्यवस्थाका लागि रकम खर्च गरिने। राष्ट्र बैंकले काम नलाग्ने नोटहरू नष्ट गर्न नेदरल्यान्डबाट अत्याधुनिक मेसिन ल्यायो। नोटहरूबाट अब ब्रिकेटिङ गुइठा उत्पादन हुने। नोट धुल्याउने कार्यलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको बैंक नोट सेडिङ एन्ड ब्रिकेटिङ सिस्टम विराटनगर कार्यालयमा सञ्चालन। हिजो एकै दिन बढेर तोलाको 79,000 रुपैयाँ पुगेको सुनको भाव आज भने 1,000 रुपैयाँले घटेर प्रति तोला 98,000 कायम। चाँदी पनि आज तोलामा 20 रुपैयाँले घटेर 1335 रुपैयाँमा कारोबार। विभागीय टोली एपीएफ क्लब ललितपुर मेयर कप महिला क्रिकेटमा लगातार 3 खेल जित्दै फाइनल पुग्ने पहिलो टोली बन्यो। शुक्रबार भएको पहिलो खेलमा ललितपुर मेयर 11 लाई 7 विकेटले पराजित गर्दै एपीएफ फाइनलमा। ओमानमा भएको आईसीसी T20 विश्वकप ग्लोबल छनौट ए मा सहभागिता जनाएको राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फिर्ता। विश्वकपमा पुग्न असफल नेपाल छनौटमा तेस्रो स्थानमा चित्त बुझाउन बाध्य। इन्डियन प्रिमियर लिग आईपीएल T20 क्रिकेट आगामी मार्च 26 तारिखदेखि सुरु हुने। आईपीएलका 55 खेलहरू भारतको मुम्बईमा र 15 खेलहरू पुणे शहरमा आयोजना हुने। खेल तालिका सार्वजनिक हुन बाँकी। रुसले युक्रेनमाथि आक्रमण गरेपछि UEFA च्याम्पियन्स लिग फुटबलको फाइनल खेल रुसमा नहुने। युरोपेली फुटबलको सबैभन्दा सम्मानित प्रतियोगिताको फाइनल खेल अब फ्रान्समा हुने। रुसी सेना राजधानी कियवमा पसिसकेको युक्रेनको दावी। नागरिकहरूलाई पेट्रोल बमको माध्यमबाट जवाफी कारबाही गर्न सुझाव। रुसले युक्रेनको एउटा टापुमा समेत कब्जा जमायो। युक्रेनमा रहेकाहरू सुरक्षित ठाउँतर्फ भाग्न थाले। युक्रेनको कियवमा आज पनि रुसी सेनाबाट निरन्तर आक्रमण। सेना र सर्वसाधारण गरी हालसम्म 137 जना भन्दा बढी युक्रेनीको मृत्यु। युक्रेनमा रहेका 18 देखि 60 वर्षका पुरुषले देश छाड्न नपाउने तथा सबै युक्रेनीलाई देशको रक्षा गर्न हतियार उठाउन युक्रेनी सरकारको अपील। युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोधमा रुसकै हजारौं नागरिक विरोध गर्दै सडकमा ओर्लिए। करिब 1700 बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। पुटिनलाई 21औं शताब्दीका हिटलरको संज्ञा दिँदै हत्या हिंसा बन्द गर्न माग गर्दै विरोध।
ह्याकरहरूको चर्चित समूह एनोनिमसद्वारा रुस विरुद्ध साइबर युद्ध घोषणा, युक्रेनमा सैन्य कारबाही गरेको जवाब स्वरूप रुस सरकारका दर्जनौं वेबसाइटहरू बन्द गरेको एनोनिमसको दावी। आफ्ना सेनाहरू स्वतन्त्रताको खोजी गरिरहेका युक्रेनका पूर्वी भूभागका 2 शहरमा पठाउन सक्ने तर युक्रेनभित्र नै सेना नपठाउने उत्तर एटलान्टिक सन्धि संगठन नेटोको निर्णय, रुसलाई युक्रेनमाथिको आक्रमण तुरुन्त रोक्न र रुसी सेना फिर्ता गर्न पनि आग्रह। छिमेकी युक्रेनमाथि आक्रमण गरिरहेको रुसले बेलायती जहाजलाई आफ्नो देशको आकाशमा उड्न नदिने, बेलायतले प्रतिबन्ध स्वरूप रुसको एरोफ्लोट एयरलाइन्सका जहाजलाई आफ्ना विमानस्थलमा अवतरण गर्न नदिने निर्णय गरेपछि रुसद्वारा जवाफी प्रतिबन्ध लागू। युक्रेनमा रुसी सेनाले हमला गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, इरानका राष्ट्रपति इब्राहिम रइसी र फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनद्वारा भ्लादिमिर पुटिनलाई टेलिफोन, पुटिनलाई तत्काल हिंसा अन्त्य गर्न आग्रह। रुसले युक्रेनमाथि आक्रमण गरेको दोस्रो दिन अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानद्वारा आफ्नो धारणा सार्वजनिक, सबै पक्षहरूलाई संयमता अपनाउनका साथै वार्ता र शान्तिपूर्ण माध्यमबाट समस्याको समाधान खोज्न आग्रह। रुस र युक्रेन बीच जारी युद्धले कोभिड महामारीपछि तङ्ग्रिन थालेको विश्व अर्थतन्त्र सामु निकै ठूलो जोखिम थपेको भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रमुखले दिइन् चेतावनी, युद्धले युक्रेनी नागरिकमाथि पार्ने असरबारे चिन्ता व्यक्त। र इन्डोनेसियाको सुमात्रा टापुको पश्चिमी तट नजिकै 6.2 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पको धक्का मलेसिया र सिङ्गापुरसम्म महसुस। भूकम्पमा परि कम्तीमा 2 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते, कैयौं घर र भवनमा समेत क्षति। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।